नमस्कार, यो हो टिभी टुडे नेटवर्क सुदूरपश्चिम खबरमा स्वागत छ। म शान्ति गिरी। सुरु गरौं अहिलेसम्मका प्रमुख खबरबाट। डडेलधुरामा प्राविधिक कलेज सञ्चालनको तयारी। अमरगढी बहुप्राविधिक शिक्षालयको सम्पर्क कार्यालय स्थापना। चालू शैक्षिक सत्रबाटै पठन पाठनको तयारी। कञ्चनपुरको लालझाडीमा सडक निर्माणमा समस्या। प्रदेश सरकारको वन मन्त्रालयबाट रुख कटानीको आदेश आउन सकेन। सडक नहुँदा स्थानीयलाई शास्ति। खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय धनगढीले अनुगमनलाई तीव्रता दियो। कैलाली र कञ्चनपुरका 8 उद्योगको उत्पादनमा रोक। एक उद्योग फुकुवा। कञ्चनपुरमा नेपाल आमाको मूर्ति निर्माणको तयारी तीव्र। मुलुककै पहिलो 75 फिट अग्लो मूर्ति निर्माण गरिने। पर्यटन प्रवर्धनमा टेवा पुग्ने विश्वास। र प्रधानमन्त्री कप क्रिकेट प्रतियोगिताका लागि सुदूरपश्चिमको छनौट तालिका सार्वजनिक। पुरुषतर्फ मङ्सिर 27 र महिलातर्फ पुष 4 गते हुने। पुष 11 बाट प्रतियोगिता हुँदै। अब सुदूरपश्चिम खबर विस्तारमा। डडेलधुरा सदरमुकाममा अमरगढी बहुप्राविधिक शिक्षालयको सम्पर्क कार्यालय स्थापना गरिएको छ। सुदूरपश्चिम प्रदेशका 7 पहाडी जिल्लाको केन्द्र डडेलधुरामा स्वास्थ्यतर्फ डिप्लोमा तहको प्राविधिक कलेज स्थापनाको तयारी थालिएको हो। स्वास्थ्य शिक्षा अन्तर्गत डिप्लोमा तहका 7वटा विषय अध्यापन गर्ने अनुमति पाएपछि अमरगढी नगरपालिका र डडेलधुरा अस्पतालले सहकार्यमा सञ्चालन गर्ने तयारी थालेका छन्। डडेलधुराको अमरगढी नगरपालिका र डडेलधुरा अस्पतालले स्वास्थ्यतर्फ डिप्लोमा तहका कार्यक्रमहरू सञ्चालनका लागि पठाएको प्रस्ताव सिटिभिटीबाट स्वीकृत भएको छ। स्वीकृति पाएसँगै अमरगढी 5 मा सम्पर्क कार्यालय खोलिएको छ। गरिब तथा विपन्न परिवारका विद्यार्थीको प्राविधिक शिक्षामा पहुँच अभिवृद्धिका लागि अमरगढी बहुप्राविधिक शिक्षालय स्थापना गरिन लागिएको हो। गरिब तथा विपन्न वर्गको प्राविधिक शिक्षामा पहुँच अभिवृद्धि गर्नका निमित्त अमरगढी नगरपालिकाले डडेलधुरा अस्पतालको साझेदारीमा यो अमरगढी बहुप्राविधिक शिक्षालयको स्थापना गर्दैछ र यसको आज हामीले सम्पर्क कार्यालय स्थापना गरेका छौँ। यसले अमरगढी नगरपालिका लगायत समग्र सुदूरपश्चिमका विपन्न वर्गका अथवा युवाहरूलाई सहज रूपले प्राविधिक शिक्षा आर्जन गर्नका निमित्त टेवा पुग्नेछ। स्वास्थ्य शिक्षातर्फ डिप्लोमा तहका स्टाफ नर्स, ल्याब टेक्निसियन, फार्मेसी, डेन्टल, हेल्थ असिस्टेन्ट, डायग्नोसिस, रेडियोलोजी, ओप्थामेल्क असिस्टेन्ट अध्यापन यसै शैक्षिक सत्रबाट सुरु गर्ने गरी प्रक्रिया अघि बढेको छ। कार्यदल नै गठन गरेर तत्कालको लागि कुनै सरकारी क्याम्पसमा अध्यापन गराउने विषयमा छलफल भइरहेको जनाइएको छ। केही दिन अगाडि सम्बन्धन प्राप्त गरेर नेपाल सरकारबाट हामीले यो अहिले सञ्चालन गर्नको लागि जो एउटा सम्बन्धन प्राप्त गर्यौँ र यसमा 7वटा चाहिँ हामीलाई कोर्सहरू चाहिँ पढाउने किसिममा चाहिँ हामीले चाहिँ प्राप्त गर्नेछौँ र यसको प्रक्रियाको पूर्वमा तुरुन्तै एउटा चाहिँ जो कार्यदल चाहिँ गठन भएको छ यसले आफ्नो चाहिँ कार्यक्रमहरूलाई अगाडि बढाएर केही दिनपछि एडमिसनको लागि हामी ओपन गर्नेछौँ र तत्कालै यो शैक्षिक सत्र 77 र 78 मा कार्यक्रमलाई अगाडि बढाउने। अमरगढी बहुप्राविधिक शिक्षालयलाई आवश्यक पर्ने कर्मचारीहरू तत्काल अमरगढी नगरपालिकाका कर्मचारीलाई परिचालन गरेर काम अगाडि बढाउने र चालू शैक्षिक सत्रबाटै पठन पाठन सुरु गराउनका लागि जिल्ला स्थित सबै सरकारवाला निकायसँग छलफल गर्ने निर्णय समेत गरेको छ। डडेलधुराबाट हरिश चन्दको रिपोर्ट। कटानी आदेश आउन नसक्दा लालझाडी गाउँपालिकाको मुख्य कृषि सडक निर्माणमा ढिलाइ भएको गाउँपालिकाले बताएको छ। कञ्चनपुरको लालझाडी गाउँपालिकामा निर्माण हुने भनिएको मुख्य कृषि सडक निर्माण गर्न प्रदेश सरकारको वन मन्त्रालयबाट रुख कटानीको लागि आदेश नआउँदा सडक निर्माणमा ढिलाइ भएको हो। कञ्चनपुरको दुर्गम गाउँपालिका लालझाडीका स्थानीयले सडक अभावमा धेरै समस्या झेल्दै आएको र अहिले निर्माण गरिने भनिएको सडक अन्तर्गत कटानी आदेशको अभावमा काम सुचारू हुन नसकेको लालझाडी गाउँपालिकाका अध्यक्ष मदन सेन बडाइकले बताउनु भएको छ।
सडकको जुन समस्या छ नि तपाईँको आबादी र यो जङ्गल क्षेत्रमा यो रुख धेरै परेको कारणले पनि यो सडकको अलि ढिलाइ हुँदैछ र यसको अब रुख हटाउनलाई अहिले प्रदेश सरकारलाई सङ्घीय सरकारले अधिकार दिएको छ र प्रदेश सरकारसँग हामी समन्वय गरिराखेका छौँ र यो रुख हटाउने बित्तिकै यो चाहिँ तपाईँको 1-2 वर्षभित्रैमा तपाईँको पुरनवासको 10को सिमानादेखि बाढी चाहिँ जोडिन्छ। अब यो रुख हटाउनलाई अब निर्णय गर्ने तहमा म छैन। यो रुख तपाईँको प्रदेश सरकारले छिटै यसको कटानीको आदेश दियो भने यो रोड बनाउनलाई सहज हुन्छ भन्ने कुरो अधिकार प्रदेश सरकारलाई दिएको भए पनि कानुनको अभावमा धेरै कामहरू हुन नसकेका हुन्। प्रदेश सरकार अहिले कानुन निर्माणको तयारीमा रहेको छ। कञ्चनपुरको भम्केनी धाममा नेपाल आमाको मूर्ति निर्माणका लागि तयार गरिएको नमुना मूर्ति निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। नेपाल राष्ट्रका प्रथम ऐतिहासिक जगतगुरु बालसन्त मोहन शरण देवाचार्य महाराज श्रीले पश्चिम महाकालीबाट सम्पूर्ण नेपालको कठिन पदयात्रा गरेर अष्टधातु तथा आर्थिक सङ्कलन गरे पश्चात सुरु गरिएको नेपाल आमाको मूर्ति निर्माणको लागि तयारी अन्तिम चरणमा पुगेको हो। राष्ट्रलाई एक सूत्रमा बाँध्न कञ्चनपुरको भम्केनी धाममा तत्कालीन 75 जिल्ला प्रतिनिधित्व हुने गरी मुलुककै पहिलो 75 फुट अग्लो नेपाल आमाको मूर्ति निर्माण सुरु गरिएको हो। नमुना मूर्ति निर्माण भएपछि विज्ञ टोलीले अवलोकन समेत गरेको छ। नमुना मूर्ति अवलोकन पश्चात त्रिभुवन विश्वविद्यालयका इतिहास तथा पुरातात्विक विभागका प्राध्यापक डाक्टर मोहन कुमार रिमालले नेपाल आमाको मूर्तिले अद्वितीय प्रसिद्धि पाउने र देशको धार्मिक पर्यटकीय क्षेत्रको विकासमा अहम भूमिका खेल्ने दावी गर्नुभयो। र मूर्तिकलाका क्षेत्रमा काम गर्ने विशेषज्ञहरूले जुन राय सल्लाह दिनुभएको छ, हिजोदेखि हाम्रो त्यसैमा छलफल भयो। दिनभरि रातभरि हामी त्यही छलफल गऱ्यौँ धेरैजसो। मलाई आशा छ यो सजीव र राम्रो चाहिने मूर्ति बन्नेछ र नेपालकै अद्वितीय एउटा नमुनाको रूपमा नेपाल आमाको यो मूर्तिले प्रसिद्धि पाउनेछ। निर्माण थालनीको पहिलो वर्ष नै नेपालका 100वटा धार्मिक तथा पर्यटकीय गन्तव्यको सूचीमा यो क्षेत्र सूचीकृत भइसकेकाले निरन्तर बजेट निकासा भइरहेको र यस क्षेत्रलाई मात्र नभएर चुरे क्षेत्रका धार्मिक क्षेत्रलाई जोड्ने गरी पहल गरिरहेको प्रतिनिधि सभा सदस्य डाक्टर दीपक प्रकाश भट्टले बताउनुभयो। पहिलो वर्ष नै नेपालको 100वटा नयाँ धार्मिक अर्थात् 100वटा पर्यटनका गन्तव्य स्थलहरूमा यो सूचीकृत भएको छ। त्यही अनुसार प्रत्येक वर्ष बजेट आइरहेको छ। पोहोर साल पनि र यो वर्ष पनि निरन्तरतामा यो बजेट पाइरहेको छ र यही यो पीठलाई मात्रै वा भम्केनी धामलाई मात्र नभएर यो समग्र उत्तरी भेग जैविक मार्गले जोड्ने गरी ब्रह्मदेवदेखि रौटेलासम्म रहेका धार्मिक पीठहरू धामहरू सबैलाई हामीले एकैमा जोडेर भोलिको दिनमा दीर्घकालीन रूपले विकास गरेर जानुपर्छ भनेर रौटेला महाकाली शारदा पीठ भम्केनी धामका अध्यक्ष कृष्ण बहादुर सिंहले यस क्षेत्रमा सुरक्षा चुनौती रहेको गुनासो गर्नुभएको छ। विगतमा नेपाल प्रहरीले सुरक्षा दिएको भए पनि अहिले भम्केनी धाममा सुरक्षा व्यवस्था नहुँदा समस्या भएको उहाँको भनाइ छ। मुख्यतया त बाटो भयो र पानी भयो मुख्य समस्याहरू र यसको संरक्षणको लागि घेरबार पर्खाल अनिवार्य रहेको छ। जबसम्म हामीहरू यातायातको सुविधा, पानी र यसको सुरक्षाको प्रत्याभूति गर्न सक्दैनौँ त्यति बेलसम्म जति संरचना बनाए पनि यहाँ सुरक्षा हुने अवस्था नरहेको स्थिति देखा परेको छ। 2075 सालमा 10 करोड 81 लाखमा सम्झौता गरेको निर्माण कम्पनीले अहिले नमुना मूर्ति निर्माण सम्पन्न गरेको हो। नमुना मूर्ति निर्माण आधिकारिक रूपमा पास भएर प्रमाणित भएपछि सोही स्वरूपको वास्तविक मूर्ति निर्माण कार्य सुरु हुनेछ। नेपाल आमाको मूर्ति निर्माण पश्चात देशभरिबाट नेपाल आमाको दर्शन गर्न आउने र यो क्षेत्रको विकासमा टेवा पुग्ने विश्वास लिएको छ। कञ्चनपुरबाट राजेन्द्र विष्टको रिपोर्ट। सुदूरपश्चिम घर भएका पूर्व गृहमन्त्री नयन बहादुर स्वारको निधन भएको छ। 2038 सालमा सूर्य बहादुर थापाको नेतृत्वमा निर्वाचित मन्त्रीमण्डलमा गृहमन्त्री रहनुभएका स्वारको 93 वर्षको उमेरमा बिहीबार काठमाडौँमा निधन भएको हो। विक्रम सम्वत
1984 सालको भदौमा असमको रिडीकोटमा जन्मनुभएका स्वार 2037 सालमा कानून तथा न्याय मन्त्री तथा 2038 को असारमा गृहमन्त्री हुनुभएको थियो भने पञ्चायत कालको अन्तिम मन्त्रीमण्डलमा समेत केही समय गृहमन्त्री रहनु भएको थियो। स्वार 2016 सालमा नेपाल राष्ट्रवादी गोर्खा परिषदको तर्फबाट संसदको माथिल्लो सदनको सदस्यमा निर्वाचित हुनुभएको थियो। सुदूरपश्चिम खबरमा पालो छोटो विश्रामको। अब बाँकी खबर। दार्चुलामा रहेका फरक क्षमता भएका व्यक्तिहरूलाई स्थानीय प्रदेश र केन्द्रीय सरकारले सहयोग गर्दै आएका छन्। 29औं अन्तर्राष्ट्रिय अपाङ्गता दिवसको अवसरमा दार्चुलामा भएको कार्यक्रममा जिल्ला समन्वय समितिका प्रमुख करवीर बहादुर कार्कीले फरक क्षमता भएका व्यक्तिहरूका लागि शिक्षा, स्वास्थ्य लगायत क्षेत्रमा अपाङ्ग मैत्री भवन निर्माण लगायतको काम भइरहेको बताउनुभयो। राज्यले आफ्नो विभिन्न तहबाट सेवा दिइरहेको छ। आज भवनहरू मैत्री ती अपाङ्ग मैत्री बनिरहेका छन्। राज्यको सेवामा पनि कसरी सेवा दिने भनेको छ। खास गरी त्यसलाई सक्षम बनाउने भनेको शिक्षा हो, ज्ञान। त्यसैको लागि म त स्वयं आफू शिक्षकबाट आएका हुनाले हाम्रा शिक्षक 2-3 जना शिक्षक साथीहरू नै दार्चुला जिल्लामा हामीले नियुक्ति भएका छन्, काम गरिरहेका छन् भने हामीले सम्पन्न महाकाली नगरपालिका दार्चुलाले उपप्रमुख सुत्केरी आमा कोसेली कार्यक्रम, नगर क्षेत्रमा अपाङ्गता मैत्री भवन निर्माण, सिपमूलक कार्यक्रमहरू गरी सबै फरक क्षमता भएका व्यक्तिको क्षमता विकासका क्षेत्रमा काम गरिरहेको नगरपालिकाका प्रमुख हंसराज भट्टले बताउनुभयो। स्वस्थ हुन्छ उहाँले ध्यानाकर्षण गराइसकेपछि हामीले एउटा कार्यक्रम राखेका छौँ, सुत्केरी आमालाई उपप्रमुखको उपहार भनेर। त्यो कार्यक्रम सञ्चालित छ। त्यो कार्यक्रम हामीले लक्षित गर्यौँ आमालाई मात्रै, तर उहाँको कुरा सुनिसकेपछि हामीलाई अप्रत्यक्ष रूपले हामीले यो क्षेत्रमा पनि योगदान त्यो कार्यक्रमले दिएको हो कि भन्ने जसो हामीलाई महसुस भयो। हामीले जानेर यसै कार्यक्रम लागि इङ्गित गरेर मात्रै त्यो कार्यक्रम। बिहीबार 29औं अन्तर्राष्ट्रिय अपाङ्गता दिवस दार्चुलामा पनि मनाइएको हो। कैलालीको लम्कीजुहा नगरपालिकामा 29औं अन्तर्राष्ट्रिय अपाङ्गता दिवसको अवसरमा अन्तर्क्रिया कार्यक्रम गरिएको छ। कोभिड-19 पश्चातको उत्कृष्ट पुनरावलोकनको सुनिश्चितता, अपाङ्गता भएका व्यक्तिहरूको पहुँच र दिगो विकासका लागि हामी सबैको प्रतिबद्धता भन्ने मूल नाराका साथ अन्तर्क्रिया कार्यक्रम गरिएको हो। कार्यक्रममा लम्कीचुहा नगरपालिकाका प्रमुख महादेव बजगाईले स्थानीय सरकार अपाङ्गता भएका व्यक्ति तथा उनीहरूको परिवारप्रति गम्भीर रहेको बताउनुभयो। जसरी हामी काम गरिरहेका छौँ यसमा जनगुनासो, जनताका समस्याहरू, जनताका भावनाहरूकै प्रतिनिधित्व भएको भन्ने किसिमको हामीलाई लागेको छ। जति काम गर्ने प्रयासमा तपाईँहरूको पनि साथ छ, सहयोग छ। सबै दाजुभाइहरूले यसमा सहयोग गर्नुभएको छ। तपाईँहरूले हामीलाई त्यो भूमिका नदिएको भए हामी गर्न सक्ने पनि थिएनौँ र आगामी दिनमा पनि जे मुद्दाहरू छन्, मूलभूत मुद्दाहरू छन्। यस्तै अपाङ्ग चेतना समाज कैलालीका अध्यक्ष प्रेम बयकले अपाङ्गता भएका व्यक्तिहरूका लागि आवश्यक व्यावसायिक योजना ल्याउन सरकारलाई आग्रह गर्नुभयो। कैलालीको घोडाघोडी नगरपालिकाले नागरिकको स्वास्थ्य उपचारमा सहजता ल्याउन नगरका 12वटै ओडामा स्वास्थ्य संस्थाहरूसँगै ओडा कार्यालय धमाधम निर्माण गर्न थालेको छ। ओडा कार्यालयको यो कामप्रति स्थानीय निकै खुसी भएका छन्। समावेशी विकासलाई आत्मसात गर्दै जनताका आवश्यकतालाई प्राथमिकताका आधारमा अघि बढाएसँगै घोडाघोडी नगरपालिकाका स्थानीय अहिले जनप्रतिनिधिको कामप्रति विश्वास गर्न थालेका छन्। नगरको ओडा नम्बर 8 मा अहिले स्वास्थ्य चौकी, ओडाको आफ्नै प्रशासनिक भवन निर्माण, शुद्ध खानेपानीको व्यवस्था र सडक धमाधम कालो पत्रे हुन थालेका छन्। सामान्य बिरामी हुँदा पनि अन्यत्र दाइ राख्नु पर्ने स्थानीयको बाध्यता हट्न थालेको छ। अब हाम्रो तीव्र गतिमा भएको अवस्था छैन।
बिस्तारै बिस्तारै भइरहेको छ। अब हाम्रो केही कुरा मागहरू पनि हाम्रा कुराहरू पनि केही चाहिँ हाम्रो के छ भने छिटो निर्माण होस् र काहीँ बिचबिचमा यस्तो नहोस् कि राम्रो ढङ्गले राम्रो गतिमा हाम्रो विकास निर्माण हुँदै गरोस् भन्ने यही चाहन्छु। बाटोघाटोको बारेमा अब यहाँको विकासको बारेमा अब पहिला त अलि तीव्र रूपमा आएकै नै हो। बिचमा अब यो कोरोनाको है कारणले अब त्यतिसम्म अहिले बाटो सोचे जस्तै बन्न सकेको छैन। स्वास्थ्य चौकी बन्यो भने त अब हामीहरूलाई अहिले टाढा टाढा धाउनु परिरहेको छ। अब वडामै स्वास्थ्य चौकी बन्यो भने त धेरै नै खुसीको कुरा हो। अहिले जनताका आधारभूत कुराहरूतर्फ ध्यान दिई विकास निर्माण कार्य अघि बढाइरहेको र अब प्रदेश र संघ सरकारसँग समन्वय गरी ठूला योजना समेत ल्याउने लक्ष्यमा आफू अघि बढिरहेको जनप्रतिनिधिको भनाइ छ। काम अब लास्ट सिद्धिने अवस्थामा छ। त्यस्तै गरी वडा कार्यालय भवन, लठा रोड बीच, अनि हामी हिन्दू धर्मलाई एउटा मोहनेल मन्दिर, विशेष मोहनेल मन्दिर, अनि जडै खानेपानी त्यहाँको जनताहरूले 500 मिटर तल आएर भरियामा पानी पुगेर खानुपर्ने अवस्था पनि भएको थियो। त्यस अनुरूप जडैको कटानमा अहिले खानेपानीको ट्याङ्की बनाएर 18वटा धारा, प्रत्येक चोकमा 18वटा धारा निर्माण गरेर अब गत वर्ष धारामा पानी छोड्ने व्यवस्था पनि गरेको छु र साङ्गडा रोडहरूलाई फ्राकिलो गरिएको छ। प्रत्येक टोलमा, प्रत्येक गाउँ भित्री गल्लीहरूमा ट्राइबलहरू भएका छन्। अहिले सजिलै दमकल जान सक्छ। जनमुखी विकास निर्माण कार्य अघि बढाएको नगरपालिकाले गुणस्तरीयतालाई समेत विशेष ध्यानमा राखेको छ। कैलालीबाट जनार्दन उपाध्यायको रिपोर्ट। सुदूरपश्चिम खबरमा फेरि छोटो विश्राम। अब जनआवाज। बिहिबार 29औं अन्तर्राष्ट्रिय अपाङ्गता दिवस नेपालमा पनि विभिन्न कार्यक्रमको आयोजना गरी मनाइएको छ। सरकारले फरक क्षमता भएका व्यक्तिहरूका लागि विशेष व्यवस्था गरेको बताइरहँदा आजसम्म पनि सरकार आफूहरूका मुद्दामा उदासीन बनेको गुनासो अपाङ्गता भएका व्यक्तिहरूको छ। सरकारी क्षेत्रमा अपाङ्गता भएका व्यक्तिहरूका लागि आरक्षणको व्यवस्था गरेको बताइरहँदा उक्त अवसरबाट आफूहरू भने वञ्चित हुँदै आएको उहाँहरूको दुखेसो छ। सार्वजनिक स्थानदेखि सेवा मैत्री स्थानमा अपाङ्गता मैत्री संरचना निर्माण गर्नुपर्ने माग लामो समयदेखि उठ्दै आएको भए पनि अपवाद बाहेक अहिलेसम्म व्यवहारमा कार्यान्वयन नहुँदा उहाँहरूले समस्या झेल्दै आएका छन्। यसै सन्दर्भमा अपाङ्गता भएका व्यक्तिहरूको अवस्था र राज्यले गर्नुपर्ने दायित्व र उहाँहरूको अपेक्षाको विषयमा कैलालीका अपाङ्गता भएका व्यक्तिहरूलाई हामीले सोधेका छौं। नेपालमा धेरै अधिकांश अपाङ्गहरू चाहिँ निम्नवर्गीय छौँ र उनीहरूको कुनै पनि स्थानीय सरकार, राज्य सरकारसँग सरोकार नभइकन उनीहरू जर्जर अवस्थामा हुनुहुन्छ अपाङ्ग भएका साथीहरू। अब स्थानीय सरकारले उहाँहरूलाई दैनिक उपभोगका सामग्रीहरू जुटाइदिनु पर्यो, उसको जनजीवनलाई सजिलो गर्ने र मुख्य कुरो चाहिँ पढाइमा जोड दिनु पर्यो। अपाङ्ग मैत्री पूर्वाधार बनिदिनु पर्यो हैन। सबै अब अहिले सरकारले चाहिँ प्रत्येक क्रियाकलापमा अपाङ्गहरूलाई समावेशी गराउने भनेको छ। त्यसमा पनि धेरै स्थानीय सरकारहरू चुकेको छ। त्यो भन्नु पनि हामी पनि भोग त भोग्यौँ। अहिले आएर हाम्रा लम्कीचुवामा बिस्तारै अब हाम्रो मेयर साहबले बिस्तारै त्यो हामीहरूलाई समेट्दै हुनुहुन्छ, तर जति समेट्नु पर्ने त्यति समेटेका छैनौँ। त्यसले गर्दाखेरि अबको चाहिँ अपाङ्गहरूलाई सहजीकरण सजिलो गर्नका लागि प्रत्येक सरकारी क्रियाकलापमा चाहिँ अपाङ्गलाई समावेश गर्नु पर्यो र त्यो अझै आवश्यकता भएका अपाङ्गहरूलाई ल्याउन सक्नु पर्यो। त्यो चाहिँ भइरहेका छैन। त्यसका लागि हामी पनि क्रियाशील छौँ। हाम्रो अपाङ्ग चेतना समाजले लागि परेको छ र सकी नसकी स्थानीय हाम्रो लम्कीचुवा नगरपालिकाको सहयोगमा आज हामीले 29औं अपाङ्ग अन्तर्राष्ट्रिय अपाङ्ग दिवस मनाइरहँदा त्यो चाहिँ खड्केको छ। हामीले अझै सशक्त नसक्ने साथीहरूलाई ल्याउने कोसिस गरेका थियौँ। विडम्बना अहिलेको यो कोभिडले गर्दा हामी त्यो गर्न सकेका छैनौँ र आगामी दिनहरूमा चाहिँ सरकारले चाहिँ प्रत्येक क्रियाकलाप सानो सानो कार्यक्रममा पनि अपाङ्गलाई जोड्नुपर्ने तत्काल आवश्यकता छ। त्यो जोड्यो भने अटोमेटिक अपाङ्गहरूको जनस्तर, उनीहरूको आत्मबल बढ्नेछ र अपाङ्गहरूले पनि केही यो ठाउँमा उनीहरूको पनि टेवा रहनेछ भन्न चाहन्छु। अन्तर्राष्ट्रिय अपाङ्ग दिवसको अवसरमा हामीले सुदूरपश्चिम
कैलाली सुदूरपश्चिमको कैलाली क्षेत्रको लम्की सुवा नगरपालिकामा एउटा अवस्थित अपाङ्ग चेतना समाज लम्की सुवा नगरपालिकाले समन्वय गरेर एउटा अन्तर्क्रिया कार्यक्रम राखेका छौँ। आज त्यो अन्तर्क्रिया कार्यक्रममा हामी जस्ता कैयौँ अपाङ्गता भएका व्यक्तिहरू हुनुभएको छ। उहाँहरूको अवस्था एकदमै नाजुक छ। 29औं अन्तर्राष्ट्रिय अपाङ्ग दिवस मनाइरहँदा आज दसैँ जस्तो लागेको छ। हामीहरू अपाङ्गता भएका व्यक्तिहरूको लागि आज दसैँ भए जस्तै लागेको छ। राज्यले गर्नुपर्ने हामीलाई एउटा केही सहयोग पाउने पनि अवस्था छ, न टिनको व्यवस्था छ, न हजुरको आर्थिक अवस्था, अन्य अन्य पदार्थको व्यवस्था छ, न देश छ, न प्रदेश छ। अब सरकारले पनि नगरपालिकाले पनि राम्रोसँग दृष्टिबिन मान्छेलाई अन्ध अपाङ्ग जतिजना मान्छे दृष्टिबिन छन्, अब कोही हातै छैनन्, कोही खुट्टै छैनन्, कोही अमिने शक्ति छैन, कोही गएर खाना गाँसै छैन। त्यो पनि चाहिँ नगरपालिकाले चाहिँ आखिरी हेरिदिनुपर्ने अवस्था छ। अब आर्थिक खबर। खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय धनगढीले कैलाली र कञ्चनपुरका खाद्य उद्योगको अनुगमन गर्ने क्रममा मापदण्ड नपुगेका 8 उद्योगको उत्पादन रोक्का गरेको छ। एक उद्योगको उत्पादन भने फुकुवा गरेको छ। दुवै जिल्लाका 24वटा पानी प्रशोधन तथा पेय पदार्थ उत्पादन गर्ने उद्योगको अनुगमन गर्ने क्रममा खाद्य स्वच्छता मापदण्ड अनुरूप नपाइएका कैलालीका 5 र कञ्चनपुरका 3 गरी 8वटा उद्योगलाई खाद्य ऐन बमोजिम उत्पादन रोक्का गरिएको हो। एक उद्योगको मापदण्ड सुधार गरिएकाले उत्पादन फुकुवा गरिएको खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालयले जनाएको छ। स्वच्छता मापदण्ड पालना नगरेको हुँदा मापदण्ड सुधार नगरेसम्मका लागि 8 उद्योगको सिलबन्दी सहित उत्पादन रोक्का गरिएको बताइएको छ। यस्तै खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय धनगढीले आर्थिक वर्ष 2077-78 को पहिलो 4 महिनाको अवधिमा खाद्य नमूना विश्लेषण र दाना नमूना विश्लेषणबाट 5,73,165 राजस्व संकलन गरेको जनाएको छ। अब खेल खबर। प्रधानमन्त्री कप 1 दिवसीय पुरुष तथा महिला क्रिकेट प्रतियोगिताका लागि सुदूरपश्चिमको प्रदेश स्तरीय छनौटको मिति तथा खेल तालिका सार्वजनिक भएको छ। नेपाल क्रिकेट संघ सुदूरपश्चिम प्रादेशिक क्रिकेट संघले खेल तालिका सार्वजनिक गरेको हो। सार्वजनिक खेल तालिका अनुसार पुरुषको मङ्सिर 27 देखि र महिलाको छनौट प्रतियोगिता पुष 4 गतेदेखि सुरु हुनेछ। नेपाल क्रिकेट संघका सुदूरपश्चिम सचिव तेज प्रकाश भट्टले पुरुषको छनौट प्रतियोगिता कञ्चनपुरको महेन्द्रनगर र महिलाको कैलालीको धनगढीमा सञ्चालन हुने जानकारी दिनुभयो। छनौटमा पुरुषतर्फ प्रदेशका 8 टोली तथा महिलातर्फ 6 टोली सहभागी हुनेछन्। प्रधानमन्त्री कप क्रिकेट प्रतियोगिता आगामी पुष 11 गतेबाट हुँदैछ। महिलातर्फको खेल दाङमा सञ्चालन हुनेछ भने पुरुषतर्फको काठमाडौँमा हुने नेपाल क्रिकेट संघले जनाएको छ। प्रधानमन्त्री कपमा 3 विभागीय सहित 10 टिमको सहभागिता हुनेछ। सुदूरपश्चिम खबर सकियो। बिदा लिनु पूर्व प्रमुख खबर फेरि एकपटक। डडेलधुरामा प्राविधिक कलेज सञ्चालनको तयारी। अमरगढी बहुप्राविधिक शिक्षालयको सम्पर्क कार्यालय स्थापना। चालू शैक्षिक सत्रबाटै पठन पाठनको तयारी। कञ्चनपुरको लालझाडीमा सडक निर्माणमा समस्या। प्रदेश सरकारको वन मन्त्रालयबाट रुख कटानीको आदेश आउन सकेन। सडक नहुँदा स्थानीयलाई शास्ति। खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय धनगढीले अनुगमनलाई तीव्रता दियो। कैलाली र कञ्चनपुरका 8 उद्योगको उत्पादनमा रोक। एक उद्योग फुकुवा। कञ्चनपुरमा नेपाल आमाको मूर्ति निर्माणको तयारी तीव्र। मुलुककै पहिलो 75 फिट अग्लो मूर्ति निर्माण गरिने। पर्यटन प्रवर्धनमा टेवा पुग्ने विश्वास। र प्रधानमन्त्री कप क्रिकेट प्रतियोगिताका लागि सुदूरपश्चिमको छनौट तालिका सार्वजनिक। पुरुषतर्फ मङ्सिर 27 र महिलातर्फ पुष 4 गते हुने। पुष 11बाट प्रतियोगिता हुँदै।
हामीलाई टिभी टुडे नेपाल एप्स डाउनलोड गरी विश्वभरि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtoday.news.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण सुदूरपश्चिम खबर युनिटका साथ म शान्ति गिरी पनि बिदा चाहन्छु। टिभी टुडे एचडी हेर्दै गर्नुहोला। नमस्कार।